पवित्र नारायणी नदी किनार तथा प्रसिद्ध धार्मिक स्थल देवघाट धामको काखमा अवस्थित भरतपुर महानगरपालिका ऐतिहासिक, सामाजिक, आर्थिक, राजनीतिक, धार्मिक तथा सांस्कृतिक आदि रूपले मुलुककै अग्रणी नगरीको रूपमा आफ्नो पहिचान बनाएको छ। विक्रम सम्वत 2035 सालमा तत्कालीन भरतपुर गाउँ पञ्चायत र नारायणगढ गाउँ पञ्चायतलाई मिलाई भरतपुर नगर पञ्चायतको रूपमा रही 2048 सालदेखि भरतपुर महानगरपालिकाको रूपमा सञ्चालित भएकोमा नेपाल सरकार मन्त्री परिषदको मिति 2071 8 महिना 16 गतेको निर्णयले यस भरतपुर नगरपालिकालाई आसपासका 5 गाविस मंगलपुर, फूलबारी, गीतानगर, शिवनगर र पटिहानी समावेश गरी भरतपुर उपमहानगरपालिकामा स्तरोन्नति गरिएको थियो। यसै गरी नेपाल सरकार मन्त्री परिषदको मिति 2073 साल 11 महिना 27 को निर्णयले यस भरतपुर उपमहानगरपालिकामा नारायणी नगरपालिका, चित्रवन नगरपालिका र कविलास गाविस समेत थप गरी भरतपुर महानगरपालिकामा स्तरोन्नति भएको छ। भरतपुरको मुख्य बजार 24 कोटीबाट दक्षिणमा करिब 2 किलोमिटरको दूरीमा भरतपुर वडा नम्बर 8 रहेको छ। पूर्वमा बोरन्डाभार क्षेत्रमा पर्ने रामसार सूचीमा सूचीकृत 20 हजारी ताल, उत्तरमा भरतपुर महानगरपालिका वडा नम्बर 7 र 9, दक्षिणमा वडा नम्बर 6 सँग सिमाना जोडिएको भरतपुर वडा नम्बर 8 को क्षेत्रफल 66.66 वर्ग किलोमिटर रहेको छ। 2531 घरधुरी रहेको यस वडाको कुल जनसङ्ख्या महिला र पुरुष गरी करिब 8000 रहेको छ। यस वडामा सबै जातजातिका मानिसहरूको बसोबास रहेको छ। यहाँका अधिकांश वडावासीहरूको मुख्य पेशा कृषि रहेको छ। पछिल्लो समय यहाँका मानिसहरूले पशुपालन व्यवसायलाई पनि व्यावसायिक रूपमा अघि बढाएका छन्। हामी वडा नम्बर 8 मा निर्वाचित भएर आइसकेपछि 5 वर्षीय विकास निर्माण गर्नका निम्ति हामीले पहिला एउटा बृहत भेला यहाँका राजनीतिक दल, लब्धप्रतिष्ठित व्यक्तित्वहरू, हामी सँगसँगै चुनाव लडेका साथीहरू सबैलाई राखेर हामीले चाहिँ एउटा योजना बनायौँ, 5 वर्षीय योजना। त्यो योजना बनाएर हामीले आवश्यकता र त्यसको थप भनौँ न एउटा प्राथमिकताका आधारमा कुन कामलाई अगाडि गर्ने र कुन काम पछाडि गर्ने भनेर हामीले चाहिँ काम गरेको अवस्था थियो। हामीले सुरुमा गरिसकेपछि बाटाघाटाहरू अस्तव्यस्त थिए। त्यो बाटाघाटहरूको स्तर उन्नति गर्ने काम गऱ्यौँ। प्राथमिकताका आधारमा जुन जुन बाटोहरू आवश्यक थियो, बाटो त सबै आवश्यक छ, त्यसमा पनि प्राथमिकताका आधारमा अगाडि बढ्यो। र महत्त्वपूर्ण कुरा, हामीले 2टा हाम्रो सरकारी विद्यालयहरू हाम्रो वार्डमा थिए। त्यो विद्यालयहरूको हामीले त्यहाँ सिटिभिटीका क्लासहरू सञ्चालन गर्ने काम पनि हामीले गऱ्यौँ। स्वास्थ्यका निम्ति पनि हामीले काम गऱ्यौँ। र यसरी नै हामीले कामको भनौँ न एउटा प्राथमिकताका आधारमा हामीले अगाडि बढाएको अवस्था थियो। वैदेशिक रोजगारबाट स्वदेश फर्किएका तथा स्थानीय युवाहरूले संयुक्त रूपमा होटल, रेस्टुरेन्ट एवं पार्टी प्यालेस सञ्चालन गरी जीविकोपार्जन गरेका छन्। यस्ता व्यवसायले स्थानीय स्तर केही हदसम्म रोजगारी प्रदान गर्न सफल भएको छ। भरतपुर महानगरपालिका वार्ड नम्बर 8 मा रहेका हामी केही युवा साथीहरू मिलेर यस फोर सिजन रेस्टुरेन्ट एन्ड पार्टी भेन्यू सञ्चालनमा ल्याएका छौँ। हामीले यो 9 नम्बरमा अवस्थित छ। भरतपुर नगरपालिका वार्ड नम्बर 8 का साथीहरूको सक्रिय सहभागिता भई यसमा हामीले सञ्चालनमा ल्याउँदाखेरि यहाँ भरतपुर 9 मा रहेका साथीभाइ सबैको सहयोग हामीलाई यहाँ पाइरहेका छौँ। र यसमा हामीले चाहिँ स्विमिङ पुल, अत्याधुनिक मेसिनको प्रयोग गरेर फिल्टर सिस्टमको हामीले स्विमिङ पुल पनि हामीले यहाँ निर्माण गरेको छौँ। र पार्किङको पनि एकदम राम्रो व्यवस्था छ यहाँ। र पछाडि हाम्रो पार्टी हलहरू पनि 2-2टा रहेको छन्। त्यति मात्रै नभइकन यो हाम्रो गार्डन सहितको विशेष गरेर क्षेत्रफलको हिसाबले गर्दा अरू
होटेलहरूको भन्दा अलि विशेष गरेर धेरै एरिया ओगटेको छ यसमा र यहाँ 9 नम्बर वडावासीको लागि पनि एउटा राम्रो अवसर पुगेको छ। यहाँहरूको साथ सहयोग वार्ड नम्बर 8 को विशेष त एकदमै सहयोग यहाँ आइरहेको छ र 9 नम्बरको पनि यहाँ एकदम राम्रो हामीलाई सहयोग मिलिरहेको छ र हाम्रो यहाँ लगानी गर्ने युवा साथीहरूले पनि एकदम सहयोग हामीलाई गरेर एकदम राम्रो भइरहेको छ र यो सञ्चालन पनि राम्रो भइरहेको छ। एकदम राम्रो रेस्पोन्स पाइरहेको हामीले यहाँ पाइरहेको छौँ। विक्रम सम्वत 2074 सालको स्थानीय निर्वाचनबाट निर्वाचित भएर जनप्रतिनिधि आएसँगै ओडामा विकास निर्माणका कामहरूले निकै तीव्रता पाएको छ। ओडाको शीतल चोक, धारे चोक, सल्यानी, वनदेवी, तीनतले चोक, शरदपुर स्कुल क्षेत्रमा करिब 25 किलोमिटरको हाराहारीमा कालोपत्री सडक र केही ठाउँमा सडकहरूमा ग्राभेल गरिएको छ भने पुराना स्वास्थ्य चौकीको स्तरोन्नति गरी व्यवस्थित गरिएको छ। यस ओडाले युवा लक्षित स्वरोजगार कार्यक्रम अन्तर्गत सिलाइ कटाई तालिम, ब्युटी पार्लर तालिम, बेहुली श्रृंगार सम्बन्धी विशेष तालिम, गुडिया कुशन बनाउने तालिम, मखमलको जुत्ता र थैली बनाउने तालिम, चुरापोते र मोतीका माला बनाउने तालिम, स्थानीयहरूको व्यक्तित्व विकासका लागि उद्घोषण लगायत सिपमूलक लगायतका तालिम दिनुका साथै महिलाहरूलाई 40 वटा सिलाइ मेसिन प्रदान गरिएको ओडा सदस्य भगवती गौतमले जानकारी दिनुभयो। वडा नम्बर 8 मा जनप्रतिनिधि भएर आइसकेपछि महिला कोटा, मेरो महिला कोटा थियो, त्यसमा बसेर महिला दिदीबहिनीहरूलाई जुन रोजगार बेरोजगार भएका दिदीबहिनीहरूलाई रोजगारका लागि तालिम दिएर उहाँहरू आफ्नो तालिम लिएर भोलि आफ्नो खुट्टामा उभिएर केही काम गर्न सक्नुहुन्छ भन्नेका उसले हामीले सिकाएका थियौँ। थुप्रै सिपहरू सिकायौँ। हामीले ब्युटी पार्लर, कटिङ, मादल सिकाउने, उद्घोष तालिम, तपाईँको चाहिँ गुडिया कुसन, कटिङदेखि लिएर तपाईँको चाहिँ हामीले चुरापोतेको तालिम, दुलै सिँगार्ने तालिम, सम्पूर्ण तालिमहरू हाम्रो दिदीबहिनीहरूलाई जुन सन्तुष्टि हुने गरी तालिम दिएका छौँ। त्यसमा कतिपय दिदीबहिनीहरूले त तालिम सिकेर आफैले व्यवसायको रूपमा काम गरेर आफूले अरूलाई पनि चाहिँ एउटा काम गर्ने कामदारको रूपमा राखेर व्यवसाय सफल हुनुभएको छ। धेरै दिदीबहिनीहरूलाई चाहिँ त्यो सफलता हासिल भएको छ, त्यसमा म सन्तुष्टि छु। यो 20 हजारी सामाजिक उद्यम महिला सहकारी संस्था भरतपुर महानगरपालिका वडा नम्बर 8 मा अवस्थित छ। यो अहिले हामीले भरतपुर महानगरपालिकाको वडा नम्बर 8 मा एकमात्र महिलाद्वारा सञ्चालित सहकारी भन्ने बुझ्दै आइरहेका छौँ र यस सहकारी संस्था हाम्रो 2066 साल चैत्र 10 गते स्थापना भएको हो र यस संस्थाले चाहिँ हामी यो छरिएर रहेका दिदीबहिनीहरूलाई एकीकृत गरी र आफ्नो जीविकोपार्जनका लागि र साँच्चै दिदीबहिनीहरूलाई आफ्नो एउटा आर्थिक विकासका लागि अलिकति अगाडि बढाउनका लागि छरिएर बसेका समूह, छरिएर रहेका यो समाजमा रहेका दिदीबहिनीहरूलाई एकीकृत गरी खोलिएको यस संस्था हामी त्यतिखेर जुन 512 जनाबाट स्थापना गरेका थियौँ भने हाल हामी 1100 बराबर हामी सदस्य चाहिँ पुग्न सफल भएका छौँ र यस संस्था आफैले नै एउटा उपभोक्ता पसल, मल बिउको जुन बिक्री वितरण अनुदानबाट महानगरपालिका अन्तर्गत रहेको जुन यस बिउ बिजन अनि मलहरू, खाद मलहरू बिक्री वितरण गरेका छौँ भने हामी संस्था आफैले चाहिँ यो जुन बेसारको लागि अर्ग्यानिक बेसार उत्पादन गर्ने उद्देश्यले 2.5 बिघा जग्गा क्षेत्रफलमा हामीले बेसार खेती चाहिँ सुरु गरेका छौँ गत वर्षबाट र यस बेसारलाई चाहिँ हामीले महानगरपालिकाबाट हामी सदस्यहरूमा नै एउटा मेयरसँग युवा लक्षित कार्यक्रम अन्तर्गत हामीले 3 जनाको जुन एउटा अनुदान प्राप्त गर्न सकेका थियौँ, त्यसमा चाहिँ 1.5 लाख रुपियाँ रकम रहेको थियो भने हाल यस वर्ष सहकारी खेती अन्तर्गत हामीले भरतपुर जुन ज्ञान केन्द्र प्रदेश मार्फतको ज्ञान केन्द्रबाट हामीले 3 लाख बराबरको अनुदान रकम ल्याउन सफल भएका छौँ र यो हरेक कार्यक्रमलाई चाहिँ हामीले भरतपुर महानगरपालिका वडा नम्बर 8 बाट एउटा कृषिको लागि महिलाहरूलाई काम गर्नलाई प्रोत्साहन गर्दै सिफारिस लिने र हरेक क्रियाकलापमा भरतपुर 8 नम्बर वडा कार्यालयसँग पनि समन्वय गरेर हामीले काम गरेका छौँ।
स्थानीय आत्मनिर्भर कार्यक्रम अन्तर्गत ओडाले आत्मनिर्भरका लागि दिएको तालिमपछि तालिममा सहभागी भरतपुर महानगरपालिका ओडा नम्बर 8 कार्यालय नजिकै 45 वर्षीय तारा दर्जीले लुगा सिलाउने मेसिन पाएपछि निकै खुसी भएकी छन्। नमस्कार, मेरो नाम तारा दर्जी, ओडा नम्बर 8। ओडाबाट मैले ओडा अध्यक्षबाट मेसिन वितरण गरेछु। अब मेरो पसल यही हो, अब मेरो खानी बहनी सबै यही हो। यसैगरी सल्यानी टोलकी स्मृति वाइवा तामाङले ओडाले सञ्चालन गरेको 1 महिने ब्युटी पार्लर तालिम र 15 दिने बेहुली श्रृङ्गार सम्बन्धी विशेष तालिम लिए व्यावसायिक रूपमा काम गर्न थालेकी छन्। ओडाबाट दुईटा तालिम आएको थिए अनि दुईटा तालिम सुरुको 1 महिनाको आए अनि त्यो लिएपछि चाहिँ मैले यो पसल खोल्ने गरेँ अनि ओडाबाट आएको पसल खोलेँ। उद्घाटनमा उहाँहरूलाई नि बोलाएँ। अनिखेरि फेरि सेकेन्डमा अस्ति भर्खर ब्राइडल मेकअपको आएको थियो 15 दिनको अनि त्यो नि लिए 15 दिनसम्म राम्रोसँग भयो। अनि अहिले चाहिँ दुलही सिङ्गरहरू आफ्नो खर्च भनौँ न, आफ्नो खर्च आफैले धानेको छु। अब बच्चालाई खाजासाजा खाने सबै ठिकै छ, राम्रो छ। यस्तै स्थानीय आत्मनिर्भर कार्यक्रम अन्तर्गत अभियान टोलकी राधा अधिकारीलाई बिजुलीबाट चल्ने मसला र गहुँ पिस्ने मेसिन प्रदान गरेको छ। ओडाले मेसिन दिएपछि नियमित आम्दानी गर्न पाएकोमा अधिकारी निकै खुसी देखिन्छन्। यही वडा नम्बर 8 को अध्यक्ष दामोदर नेपाल दाइ हुनुहुन्छ। उहाँबाट यो एउटा मसला पिन्ने मेसिन मलाई दिनुभयो स्वरोजगारबाट। अनि मैले यो मसला दाल गहुँहरू पिन्छु। यसबाट अलिअलि आम्दानी हुन्छ, घर खर्च चलाउँछु। ओडाले गरेको सहयोगबाट नै चिया तथा खाजा पसल सञ्चालन गरेर स्थानीय नारायणी चापागाई अर्याल आत्मनिर्भर बनेकी छन्। उनले दैनिक 200 कप चिया र अन्य खाजा बेच्ने गरेको बताउँछिन्। नमस्कार, मेरो नाम नारायणी चापागाई अर्याल हो। म भरतपुर महानगरपालिका वार्ड नम्बर 8 गौरीगञ्जबाट वार्डबाट मलाई यो पसलको लागि केही आर्थिक सहयोगहरू गर्नुभएको छ र मैले त्यही सहयोगबाट चिया खाजा चना चटपटहरू बनाउँदै आइरहेको छु। अनि यो पसलबाट मेरो बाबु र मलाई खाना बस्न लगायत जीविकोपार्जन गर्नलाई पुगिरहेको छ। अहिले ओडाले स्थानीय युवाहरूलाई रोजगारी दिन किराना पसल, वैदिक पूजा सामग्री पसल सञ्चालन गर्न आर्थिक लगानी समेत गरेको छ। ओडाले शैक्षिक तथा खेलकुद क्षेत्रमा पनि लगानी गरेको छ। ओडामा रहेका 2वटा सामुदायिक विद्यालयमा विद्यार्थी संख्या बढाउन श्री माध्यमिक विद्यालय गौरीगञ्जका 38 जना कृषि विषय अध्ययन गर्ने विद्यार्थीलाई 50% छात्रवृत्ति प्रदान गरेको छ। यस्तै शैक्षिक सुधारका लागि 2 जना विद्यार्थीलाई सिटिभिटी अन्तर्गत इन्जिनियरिङका लागि पूर्ण छात्रवृत्ति दिएको छ। विपन्न, दलित, सीमान्तकृत समुदायका बालबालिकाहरूलाई छात्रवृत्ति, शैक्षिक सामग्री प्रदान गर्दै आएको छ। खेल क्षेत्रको विकासका लागि भाडामा लिएर ओडामा 3वटा खेल मैदान व्यवस्थापन गरेको छ। खेलाडीहरूलाई विभिन्न समयमा खेलकुद सामग्री वितरण गर्नेदेखि ओडामा हुने विभिन्न खेलकुद प्रतियोगिताहरूमा आर्थिक सहयोग गर्दै आएको छ। नमस्ते, म प्रतीक कडेल, भरतपुर महानगरपालिका 8बाट। आज चाहिँ म हाम्रो बाल क्लबको बारेमा भन्दैछु। यो बाल क्लबले चाहिँ हामीलाई 3टा बल र एउटा ब्याट दिएको छ। हामी यहाँ भरतपुर वडा नम्बर 8 को ज्योतिष चोकको ग्राउन्डमा आएर सधैँ खेल्ने गर्छौँ। ओडाभित्र रहेका विपन्न समुदायलाई जानकी टोल नहर छेउमा वर्षौंदेखि बसोबास गर्दै आएकी सरस्वती अधिकारीलाई खानेपानीको धारा, शौचालय, बिजुली र छानाका लागि जस्ता पाता प्रदान गरेको छ। ओडाबाट पहिला बिजुली दिनुभयो, अनि त्यसपछि घरको छानोको 50,000 दिनुभयो, अनि टोयलेट दिनुभयो र खानेपानी वितरण गरिदिनु भयो। हामीलाई धेरै सुविधा दिनुभएको छ हाम्रो ओडा अध्यक्षज्यूले।
सोही ठाउँ बस्ने 8 जनाको परिवार भएको पूजा लामिछानेलाई पनि धारा, शौचालय र बिजुलीको लागि सहयोग गरेको छ। हामीलाई धेरै सहयोग गर्नुभयो वडा अध्यक्षज्यूले, दिनुभयो, धारा दिनुभयो, टोयलेट दिनुभयो, बत्ती दिनुभयो, खानेपानी दिनुभयो। हामीलाई वडा अध्यक्षज्यूले धेरै धेरै सहयोग गर्नुभयो। एकदम खुसी छौँ। धेरैचोटि यस्तो हुँदाखेरि हामीलाई कसैले साथ दिनु भएन। अहिले वडा अध्यक्षज्यूले हामीलाई धेरै साथ दिएर अघि बढाइदिनु भयो, धेरै हौसला दिनुभयो। हामी त्यसमा धेरै धेरै खुसी छौँ। ओडाभित्रको शान्ति सुरक्षा व्यवस्थापन गर्न ओडाभरि सीसी क्यामेरा जडान गरिएको छ। दलित तथा विपन्न समुदायका मानिसहरूलाई न्यानो कपडा वितरण गर्नुका साथै जनचेतनामूलक कार्यक्रममा सहभागी गराउँदै आएको छ। विश्वभरि फैलिएको कोभिड महामारीको समयमा छाक टार्न समस्यामा परेका स्थानीयहरूलाई खाद्यान्न सामग्री वितरण गरिएको थियो। ओडावासीहरूलाई कोभिड विरुद्धको खोप लगाउन ओडाले सहजीकरण गरेको छ। सामाजिक सुरक्षा अन्तर्गत वृद्धहरूलाई प्रदान गरिने वृद्ध भत्ता ओडाबाटै वितरण गर्न थालिएको छ। ओडासम्म पनि आउन नसक्ने अति अशक्त वृद्धहरूलाई घर घरमा गई वृद्ध भत्ता वितरण गर्दै आएको छ। ओडाभित्र रहेका चौतारा, पाटी पौवा, मठ मन्दिर र विभिन्न समयमा हुने धार्मिक कार्यक्रमहरूमा ओडाले सहयोग गरेको छ। ओडा कार्यालयमा काम गर्ने कर्मचारीहरूको मितव्ययी व्यवहार र छिटो छरितो तरिकाले काम गरिदिने वातावरण हुँदा सेवाग्राही निकै सन्तुष्ट देखिन्छन्। स्थानीय जनप्रतिनिधि र ओडाका कर्मचारीहरूबीच सहज समन्वयात्मक भूमिका रहँदा काम प्रभावकारी बनेको छ। मेरो यहाँ म आएको पनि 5 वर्ष 6 वर्ष भयो। यस ओडामा निर्वाचित प्रतिनिधिहरू आउनुभन्दा अगाडि म आएको थिएँ। निर्वाचित प्रतिनिधिहरू आइसकेपछि विकासका कामहरू कुनै पनि निर्णय गर्दाखेरि चाहिँ सबै जनप्रतिनिधिहरू मिलेर नै गरिरहेको पाएको छु। अहिलेको यो स्थानीय निर्वाचनबाट निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले यस 5 वर्ष अवधिमा प्रत्येक वर्ष निम्न वर्ग अनि बेरोजगार युवाहरूको अनि त्यसपछि साना किसानहरू, कृषकहरूलाई चाहिँ प्रत्येक वर्ष सम्बोधन गर्दै विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। शौचालय नभएकाहरूलाई शौचालय, खानेपानीको व्यवस्था नभएकालाई खानेपानीको व्यवस्था गरिदिने अनि अब यो खरको छानो विस्थापित कार्यक्रम महानगरपालिकाको भए तापनि त्यस कार्यक्रमबाट सम्बोधन हुन नसकेका घरपरिवारहरूलाई चाहिँ टिनको छाना लगायत शौचालयहरूका व्यवस्थापन गरिदिने कार्यक्रम पनि भएको छ। ओडामा हुने विवाद, झैझगडा र जग्गा सम्बन्धी विवाद ओडा स्तरीय मेलमिलाप केन्द्रले समाधान गर्दै आएको छ। लामो समय राजनीतिक तथा सामाजिक पृष्ठभूमिबाट आउनुभएका अनुभवी व्यक्तिहरूको समूहले मेलमिलापको क्षेत्रमा काम गरेको छ। यहाँ आउने धेरैजसो झैझगडा मेलमिलाप केन्द्रमा नै मिल्ने गरेको छ। यो मेलमिलाप समिति वास्तवमा म भरतपुर महानगरपालिका हुनुभन्दा पहिल्यै 61-62 सालतिरैदेखि म नगरपालिकाको मध्यस्थकर्ता पनि हो। र अहिले आएर के भयो भने थप वडाले पनि तपाईँको वडामा मध्यस्थकर्ताहरू तयार गर्नुपर्छ भन्ने क्रममा वडा नम्बर 8मा मलाई नै तपाईँको संयोजक बनाएर 5 जना सदस्यहरू, म समेत 5 जना सदस्यहरूको एउटा समिति छ। त्यो समितिले हामीले खासै गरेर अब फौजदारी केस हामीले हेर्ने होइन। अब यो देवानी केस जो छन्, 7 किलाहरू, तपाईँको बेमिलापहरू, ओल्लो पल्लो घरका तपाईँका झैझगडाहरू र तपाईँका हामीले खासै गरेर वडामा चाहिँ सबै त्यस्ता खालका धेरै नै प्राय गरेर अहिलेसम्म परेका भनौँ न सानातिना 7 किलोका अब जमिन जग्गाको नमिलेकोदेखि लिएर यो देवानी मुद्दाका क्रमहरू चाहिँ हामीले कसैलाई पनि अहिलेसम्म अगाडि बढाएका छैनौँ, यहीँ मिलाएका छौँ। मिलाउने क्रममा करिब तपाईँको
2 वर्ष यता परेका सबैजसै हामीले यहीँ वडामा मिलाउँछौँ। त्यसपछि अहिले अब समूहको बस अदालततिर माथितिर पठाउनु परेको छैन र यहाँ त हामीले करिब धेरै नै मिलाएका छौँ। अहिलेसम्म सबै सङ्ख्यामा हेर्ने हो भने त निर्णय गरेरै राखिएको छ। यस्तै कृषि र पशुपालन व्यवसायको उन्नतिका लागि ओडाले किसानहरूलाई घाँस काट्ने मेसिन, काउ म्याट, विषादी छर्ने स्प्रे ट्याङ्की, दूध डेरी समूहलाई घाँसको बिउ किन्न सहयोग, तरकारी खेती लगायतका अन्य खेती गर्ने किसानहरूलाई नयाँ बोरिङ जडान गर्न र पुराना बोरिङ मर्मत गर्न समेत ओडाले सहयोग गरेको छ। दुग्ध उत्पादक किसानहरूलाई दूधमा 3 रुपैयाँ प्रति लिटर अनुदान दिँदै आएको छ। ओडाभित्रका भूमिहीन सुकुम्बासीहरूलाई घर निर्माण गरी लालपूर्जाको निस्सा वितरण गरेको छ। सुकुम्बासीहरूको अवस्थालाई हामीले ध्यान राखेर अहिले जुन यो आयोगहरू बनिसकेपछि हामीले निस्साहरू वितरण गर्ने काम गऱ्यौँ र केसको निम्ति त्यहीँबाट स्थानीय तहकै एउटा सहयोग सद्भावका हिसाबले केहीलाई जग्गा पनि हामीले उपलब्ध गराएका छौँ। तर यो राज्यले भनौँ न एउटा चाहिँ उसबाट माथिबाटै गर्नुपर्ने अवस्थालाई अहिले हामीले सुकुम्बासीहरूलाई मुख्य काम चाहिँ उहाँहरूको हाम्रो वार्डमा त त्यस्तो एउटा नक्साहरू पनि सबै कुरा बनिसकेको कारणले गर्दाखेरि उहाँहरूलाई निस्सा वितरण गर्ने काम हामीले गरेका छौँ। त्यो निस्सा वितरण गरिसकेपछि अब हामी नापी गर्छौँ र नापी गरेपछि उहाँहरूले लालपूर्जा पाउनुहुन्छ। भरतपुर महानगरपालिका वडा नम्बर 8 20,000 ताल गेट अगाडि विक्रम सम्वत 2039 सालदेखि बसोबास गर्दै आएका 74 वर्षीय श्याम बहादुर थापा मगर सोही क्षेत्रमा बसोबास गर्ने मधुसूदन अधिकारीलाई 15 धुर र मीना परियारलाई 11 धुर जग्गा व्यवस्थापन गरी वडाले बसोबासको व्यवस्था मिलाएको छ। श्याम बहादुर थापा मगर मेरो खास जनसाथ चाहिँ स्याङ्जा हो, आँधीखोला हो। अनि अब अझै साहबले हामीलाई बोर गर्नुभयो अनि 15 जग्गा दिनुभयो। उहाँकै हातबाट दिने क्रम थिएन, कमी थियो उहाँको। अनि अझै साहबले गरे साह्रै बोल गर्नुभयो, मसिन पनि ल्याइदिनु भयो, सब यताउति माला सार्नु तानिदिनु भयो। राम्रो गर्नुभयो मलाई। त्यसै गरी ओडाले आफ्नो पहलमा 20औं वर्षदेखि जालसाजी गरेर अतिक्रमण गरेको विष्णु मगरको जग्गा सम्बन्धित व्यक्तिको नाममा फिर्ता ल्याएको छ। भरतपुर महानगरपालिकाको घरको छाना मुक्त गर्ने अभियान अन्तर्गत वडा नम्बर 8 का पदम बहादुर आलीलाई घर निर्माण गर्न जस्तापाता सहयोग गरेको छ। मेरो नाम पदम बहादुर आली मगर, गौरीगञ्ज बरुवा। मलाई वडा अध्यक्षले मलाई चाहिँ धेरै सहयोग गर्नुभयो। 3 अब दस्ता अब तपाईँको चाहिँ यो पाइप दिनुभएको छ। अरू त्यसैमा चाहिँ म सन्तोषी अहिले के हारौँ हजुर। अब 20 वर्षपछि आएका स्थानीय जनप्रतिनिधिले 5 वर्षको अवधिमा गरेका स्वास्थ्य, शिक्षा, कृषि, पशुपालन, पर्यटन, पूर्वाधार विकासमा मारेको फड्कोले स्थानीय राजनीतिक व्यक्तित्व र समाजसेवीहरूले निकै प्रशंसा गरेका छन्। म 48-49 सालको वडा अध्यक्ष पनि त्यहाँ भएको नाताले त्यो बेलाको परिस्थिति हेर्दा 3.5 लाख बजेट ल्याएर वडा नम्बर 8 मा के विकास भयो होला र। त्यस्तो परिस्थितिमा म त्यहाँ वडा अध्यक्ष भएको मान्छे। अब अहिले आएर त्योभन्दा बिचमा त हाम्रो जनप्रतिनिधि विहीन भयो, कर्मचारीले चलाउनु भयो, त्यसको त कुरै नगरौँ। कसरी चल्न पर्थ्यो, कसरी चल्यो यो सबैलाई विदितै छ, जानकारी छ। त्यसपछि जब चुनावको चाहिँ आयो, धेरै लामो समयपछि चुनाव सुरुवात भयो। चुनावमा साथीहरू चाहिँ जो जुन ठाउँमा भयो भने आउनुभयो। आएपछिको परिस्थिति र अब अहिलेको परिस्थिति र त्यो बेलाको परिस्थिति हेर्दा मैले आफूले के महसुस गरेको छु भने त्यतिखेरको सिङ्गो चाहिँ नगरपालिका र भन्दा अहिलेको वडा कार्यालयमा बढी भिडभाड र चाहिँ साधन स्रोत र विकास निर्माण कामहरू धेरै भएको महसुस भएको छ। बचतको आधारमा हामीले 3 लाखसम्म बिना धितो
सदस्यहरूलाई लगानी गर्दै आइरहेका छौँ र त्यसमा विशेष गरी हामीले पहिलो प्राथमिकता भनेको कृषिलाई नै जोड दिएका छौँ, जुन चाहिँ पशुपालन अनि हाम्रो तरकारी खेती अनि अब कृषकहरूले लगाउने धान मकैदेखि लिएर उन्नत बिउलाई कसरी उत्पादन गरेर अलिकति सहज रूपबाट उत्पादन गरेर उहाँहरूले कसरी आम्दानी लिन सक्नुहुन्छ त भन्ने हाम्रो राय सल्लाह गरेर हामीले बेला बेलामा ती 3 महिनामा चाहिँ अन्तर्क्रिया कार्यक्रम राख्दै उहाँहरूसँगको पनि एउटा भावना जनगुनासोहरू के छन् भनेर उहाँहरूसँगको पनि एउटा विचार लिएर उहाँहरूको आवश्यकतालाई ध्यान दिएर हामीले काम गर्दै आइरहेका छौँ। यसरी चाहिँ हामीले एउटा 20,000 सामाजिक उद्यमी महिला सहकारीलाई अगाडि बढाइरहेका छौँ। यसमा हामीले हाम्रो संस्थामा 4 जना कर्मचारी रहनुभएको छ भने हामी 11 जना सञ्चालक समिति, 3 जना लेखा समिति र विभिन्न उपसमितिहरू गठन गरेर हामीले यो कार्यक्रम गरिरहेका छौँ। र अहिले फेरि हामीले एउटा संस्थालाई सुरुवातमा त हामीले सदस्यहरूबाट नै पैसा हजार रुपैयाँ सापट्टि लिएर उठाएर हामीले यस भवन जग्गा खरिद गर्नेदेखि भवन सानो एउटा यो बस्नलाई छानो एउटा राख्ने कामसम्म गऱ्यौँ भने हामीलाई अलिकति यो सम्पूर्ण क्रियाकलाप गर्नका लागि अलिकति असहज परिस्थिति भएको कारणले गर्दा महानगरसँग पनि हामीले चाहिँ हामीलाई यो समस्याहरू बताउँदै गर्दा हामीले यस वर्ष हामीले 8 लाख रुपैयाँ महानगरबाट यो भवन निर्माणका लागि भने र पनि हामीले रकम एउटा विनियोजित भएको छ र यसको लागि हाम्रो भवन चाहिँ भर्खर बन्दैछ। अलिकति अफिसमा पनि हामीलाई यो बस्नको लागि विभिन्न क्रियाकलापहरू हाम्रो धेरै कारोबारहरू भइसकेको कारणले गर्दा अलिकति असहज परिस्थिति भएको र यसरी भवन निर्माणका लागि पनि अगाडि बढ्दै गरेका छौँ र सदस्यहरूलाई हामीले सकेसम्म हाम्रो संस्थाबाट नै कसरी हुन्छ सहज रूपले सेवा दिने उद्देश्य चाहिँ हामीले लिएका छौँ। नमस्कार, म चन्द्रकान्त भट्टराई, भरतपुर महानगरपालिका वडा नम्बर 8 थाई बसोबासी गर्ने म एउटा रिटायर लाइफ लामो समयसम्म शिक्षक पेसाबाट रिटायर भएर घरमा बसेको अवस्था हो। म घरमा बस्दाखेरि के गरिन् त भन्दाखेरि मेरो भएको अलिकति चाहिँ नि घरबारीको जमिनमा मैले ड्र्यागन फ्रुट अहिलेको नयाँ फलफुलको रूपमा जुन परिचित छ त्यो ड्र्यागन फ्रुट चाहिँ नि लगाउने सोच गरेँ। ड्र्यागन फ्रुट लगाउनको निम्ति त्यसलाई कहाँ के कसरी हो भन्ने कुरो हेरखोज गर्दा मैले विशेष गरेर यो मेरो चाहिँ नि गुगल सर्चबाट चाहिँ यसको सम्पूर्ण परिचय हेरेँ। सुरुवात गर्न सफल भन्दाखेरि मैले विभिन्न किसिमका प्राविधिकहरू मेरो राजेन्द्र कोइराला जुन अहिले कृषिमा फर्स्ट क्लास हुनुहुन्छ, म फर्स्ट क्लासको अधिकृत हुनुहुन्छ, उहाँले चाहिँ नि अलिकति गाइड गरिदिनु भयो। त्यस्तै अरू प्राविधिक ज्ञान केन्द्रले पनि प्राविधिक सहयोग उनीहरूसँग स्पेसल रूपमा ड्र्यागनकै विशेषज्ञ त पाएको छैन, तर चाहिँ उहाँहरूले जे जति चाहिँ सहयोग गर्नुभयो त्यो नै एउटा काफीको रूपमा चाहिँ छ मलाई चाहिँ। र मैले चाहिँ नि अहिले 18 महिना पुरा भएर 19 महिना रनिङ भएका छन् मेरा बिरुवाहरू। यो बिरुवा मेरो साधारणतया 6.5 कट्ठामा 450 पोल चाहिँ नि गढेका छन्। यो मैले चाहिँ नि कसरी गाड्ने के गर्ने भन्दाखेरि अब यसो हेरेँ, यसलाई यसको लम्बाइ यति जाने रहेछ, जरा यस्तो हुँदो रहेछ, यसो गर्ने भनेर चाहिँ आफ्नै चाहिँ सोचले चाहिँ नि गाडेर अहिले चाहिँ नि सबै ठाउँबाट, वडाबाट, महानगरपालिकाबाट पनि एउटा समर्थन भएको अवस्था छ। पछि 74 सालमा जब चुनाव भयो, चुनाव भइसकेपछि नेपाली काङ्ग्रेसको उम्मेदवार दामोदर नेउपानेले जिते। त्यस पश्चात नै अब विकास महानगरपालिकाको एउटा विकासको क्रम सुरु भयो भनौँ न। सुरु हुँदा अहिलेसम्मको पिरियड यो 5 वर्ष अहिले पुग्दा महानगरपालिकामा सबभन्दा उत्कृष्ट वडाको रूपमा पनि नगरपालिकाले महसुस गर्यो र विकास निर्माणको काममा सबभन्दा अग्रिम पङ्क्तिमा आयो। त्यसैले अहिले हाम्रो वडा नम्बर 8 मा खास गरेर विकास निर्माणको काममा कालोपत्रेदेखि लिएर अब ग्राइवेल अथवा चाहिँ अरू सानातिना पुलहरू, कुलेसाहरू, अब पानी जब हाम्रो अलिकति तल्लो बेलको क्षेत्रमा तपाईको किसानको क्षेत्र पनि छ, त्यसलाई बोरिङ सिस्टमहरू पनि तपाईको धेरै नगरपालिकाले मद्दत गरेर वडाले
आफ्नो उसमा नेतृत्वमा तपाईँको त्यो बोरिङको सिस्टम पनि गराएको छ। मलाई लाग्छ 30, 35, 40वटा जति बोरिङ तपाईँको लगाएको छ र अहिले फिलहालमा अरू वडाहरूभन्दा अग्रिममा 8 नम्बर वडा छ। हामी वडामा जब निर्वाचित भएर गइसकेपछि हाम्रो टिम महत्त्वपूर्ण रहन्छ। कुनै घर सफल पार्नका निम्ति, घरको कार्यक्रम सफल बनाउनका निम्ति परिवारहरूको एकजुटता आवश्यक छ भने चाहिँ हाम्रो वडाका हाम्रा हरेक जनप्रतिनिधिहरू र तपाईँको चाहिँ त्यहाँका कर्मचारीहरूको मलाई महत्त्वपूर्ण सहयोग छ। हामीले उठाएका कुराहरू, हामी अगाडि बढेको कुराहरूमा उहाँहरूले होस्टेमा हैसियत गरेर सहयोग गर्नुभएको छ। त्यसको फलस्वरूप पनि वडा नम्बर 8 फेरि पनि भन्छु उत्कृष्ट वडा हुनमा उहाँहरूको महत्त्वपूर्ण हात छ।